sendiri. Namaste. YouTube channel mah hadis. Swagat cha. Swagat cha ya simbi tipnu laeko chu. Aaja chai ya hamro mummy le simi tipna lagnu bhako cha. Aile sal ko aile sal kati sal? Aile Nepali ma chai 69 yako chai 22 ma chai aba kati huncha aba yo yo sabai board ko chai hami tipdai chhau ma cha. अनि अलिक धेरै यो लाइ लाग्यो नि त यो कस पुरा लाइ लागेको छ के यहाँ हेर्नुहोस् न यस्तरी लाइ लाग्यो है यो लाइ लाग्ने दबाई लाउँदा पनि भएन यसको उपायहरू चाहिँ के होला ए मेरो मिचेक पनि आएछ चिबी टिपेको हेर्ने ए हाँस्दै छ मिचेक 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 हौ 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 कच हाँचेको अनि कच हाँचेको अनि घामले चिरिक्क घे भेट्यो I'm going to go to the house. Poraxation gardakhiri huncha ke tei ta border bhayo ta porax tyo milai deko ni tara yo chai sabai biu rakhne mami yo seto halko kasto huncha ra mitho huncha ki mitho huncha e muni muni ko biu rakhnu ta tasu bhai muni muni ko ali ali bhako sabai tipun la mami sabai hernu na lai lai ra sabai tipun अनि लाइ लागेर कस्तो यो पुरा बटाइसकेको छ अनि लाइले पनि खान्छ त्यो खाँदो त रहेछ त अनि बटारेर बढ्नै दिँदैन अनि खान्छ भन्दा पनि यो धेरै यो मौसम परिवर्तन हुँदाखेरि यस्तै हुन्छ नि अब अहिले आज हिजो 35 degrees 36 degrees Celsius आज पनि अझ बढी अनि अब फेरि अर्को कहिले कति गते देखि यो बोर्डको ट्रिप दिउँ न ठ्याक्कै घटेर 20 कि कति पुग्छ अरे अनि कस्तो के उस नै नहुने मौसम नै तल माथि हुन्छ अनि यस्तो बेलामा रुगा लाग्ने के गर्ने भइहाल्दो रहेछ नेपालमा त भक्कु बिमारी छ अहिले त्यही त नि अनि यो मौसम परिवर्तन हुँदाखेरि त्यस्तो हुन्छ नि त फुच्चे नै हाँचिङ खेल्न थाल्यो कति साह्रो लाइ लागेको क्या हिजो अलिक पखाले छ पो हो र फल्न त मजाले फलेको है मजाले अब सबै टिप्ने अनि मम्मीको इष्टमित्रलाई बाँडिदिनुहुन्छ अरे अनि आलुसँग खाने अलिक एउटा आज चाहिँ पनि आलुसँग नखाऊँ हौ अहिले त बिहान त्यतिकै पर भुटेर दाल पकाउने अनि यो त्यतिकै अनि पुल्टुङ पुल्टुङ अदुवा लाउँदा मिठो हुन्थ्यो नि है तपाईँलाई खानु हुँदैन मलाई झिकेर भरे लास्टमा लाउनु पर्ला अलिकति अदुवा खोर्सानी चाहिँ लाउनै पर्ला अगाडिदेखि नै भयो सजिलो भयो मम्मी त्यसलाई टिप्न सजिलो भयो गोड तानिरहनु परेन अब यहाँ त उयो छ त मम्मी हेर्नु त यो चराको पखेटा कहाँबाट खै यहाँ नि चरा बस्दो रहेछ है क्या है प्वाक ल बस्छ नि सानो सानो चरा फर्सी कस्तो मजाले लहरिरहेछ हौ अब यो त मम्मी आफै झरेको पो त यो अहिले आफै यो लहरियो फेरि यता यता फर्काइदिउँ यता फर्काइदिएको फेरि कहाँको फर्छ मम्मी यो नेपालको कि यहीँको त्यही त म त खासै राम्रो पऱ्यो जस्तो लागेको छैन यो बनाएर खाँदा त मिठोहरू लाग्यो जस्तो छैन यो पुरै सेतो खालको ह अनि यत्रो भइसकेछ पो त यो यहाँनिर यत्रो भएछ यो दुइटा चाहिँ ठुलो बढ्छ कि
गट्टा भयो अलिक ठुलो गट्टा भएपछि खाइदिइहाल्नुपर्छ ऊ पर त्यो लाम्चो खालको पनि यसो लाम्चो खालको यहाँ अर्को फलेको थियो त्यो त कुहि छ हौ लाम्चो खाले चाहिँ कताबाट आयो त्यही त ऊ त एउटा चाहिँ छ एउटाको त कुहि छ काँक्रा त नि ऊ नै लागेको छैन त मम्मी यत्रो झ्यालिसक्यो नफल्ने रहेछ यो काँक्रा पनि अब यो साउन गरौँ त त्यही त नि अब त यसो चिचिलोहरू लाग्दाखेरि त फल्थ्यो होला नि खै त चिचिलो एउटा पनि छैन यत्रो झ्याङ्गिसकेछ यो लाइले चाहिँ खत्तमै बनाएछ हौ सिमी आमा यो त बोटै उखालेर फालिदिने जस्तै भएछ मम्मी यो त हेर्नु बेकार मल मात्रै खाने क्या ए जम्मा तिनवटा फलेछ यत्रो बोटमा यो त पहिला पुरानो बोट पो त मम्मी यो तपाईँले पहिला रोप्नु भएको यति लामो भएको थियो नि उता अगाडितिर त मऱ्यो यहाँको चाहिँ यो मल र पानीले गर्दा बाँच्न चाहिँ बाँचेर तिनवटा चारवटा फलेछ यस्तरी सबै यस्तो गर्दो रहेछ त नि सबै पोको पार्दो रहेछ नि ए हेर त यस्तरी पोको पार्दो रहेछ होइन अहिले चाहिँ अब उस गर्ने नि त हामी एकचोटि फ्रिज गरेर राख्ने होइन कि अलि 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 बाँडिदिने क्या साह्रै अनि यो उसले खाएको छ नि अलिअलि चाहिँ राखौँ न त मम्मी अलिक धेरै भएपछि अलिअलि चाहिँ राखौँ यताको बोटमा चाहिँ त्यति साह्रो लाइ लागेर रहेछ नि त मम्मी मुनि मुनिको चाहिँ सबै बिउ राख्नुभएको यो बोटको बिउ राख्नुभएको ए यस्तो खैरो होला ए हो र यहाँ पनि छ त यो यो खालको कि अर्कै हो यो होइन यहीको राख्नु बिउ त पराको कहिले पाक्छ पाक्छ कि पाक्दैन यति भयो है हामीले सबै त टिपेनौँ नि मम्मी अलिअलि बिउ पनि राख्यौँ जस एस एस उयो भयो एक त अझै टिप्दैन जोख्नुभन्दा निकै केजी भएछ त एउटा हातले त उचाल्नै पो नसकिने भएछ त हामीले चाहिँ अब भर्खरै एक बोल सिमी टिपेर सिद्धाएको छौँ तर अझै हाम्रो चाहिँ छ बोटमा हामीले सबै टिपौँ कि भनेको तर टिपेनौँ बिउ पनि राख्यौँ अझै मजाले टिप्नु भने त एक बोलै जस्तो आउने रहेछ तर ठिकै छ अब अहिले यति नै किनभने धेरै राख्नु पनि अब के राख्नु ल अहिलेसम्म अब भिडियोहरू साथ दिनुभयो धन्यवाद तपाईँहरू सबैजनालाई अब हामी पकाएर खान्छौँ।